नमस्कार सबैजनालाई अनि स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा र अहिले हामी NEB क्लास 12 को कोर्स हेर्दै छौं जसमा युनिट 1 मा डेटाबेस म्यानेजमेन्ट सिस्टम हेर्दै छौं। प्रिभियस भिडियोमा हामीले जुन NEB क्लास 12 को कम्प्युटरको सिलेबस छ युनिट 1.1 जसमा इन्ट्रोडक्सन टु डेटा, डेटाबेस सिस्टम, DBMS लाई हेरेको थियौं। एन्ड देन हाम्रो यस भिडियोमा टपिक भनेको हामी 1.2 लाई हेर्दै छौं जसमा हाम्रो के छ फिल्ड, रेकर्ड्स, अब्जेक्ट्स, प्राइमरी की, अल्टरनेट की एन्ड क्यान्डिडेट की छ। अब यसमा फर्स्टमा हामी फिल्ड र रेकर्डलाई हेरौं। फिल्ड र रेकर्डलाई चाहिँ हामी नर्मली फिल्ड भनेको हाम्रो डेटाबेसमा हामीले एउटा सिम्पल वेमा हामीले कोलम भनेर बुझ्नु पर्यो भने रेकर्ड भनेको हामीले रो भनेर बुझ्नु पर्यो। अब जुन डेटाबेसको कुरा गर्दै गर्दाखेरि डेटाबेस भनेको चाहिँ डिफरेन्ट टाइप्स अफ डेटाबेसहरु हुन्छ, तर हामीले चाहिँ जुन क्लास अब 12 लाई चाहिँ फोकस भएर हेर्दाखेरि DBMS रिलेशनल डेटाबेस म्यानेजमेन्ट सिस्टमलाई मात्र हामीले हेर्दा पुग्छ, जुनमा चाहिँ डेटाहरुलाई चाहिँ टेबलको फर्ममा के गरिन्छ स्टोर गरिन्छ डेटा। अनि सपोज एउटा यो स्टुडेन्ट टेबल छ भने के डेटा हुन सक्छ, स्टुडेन्टको एट्रिब्युटहरु त्यसको फिचर्सहरु के हुन सक्छ भन्यो भने स्टुडेन्टको रोल नम्बर हुन सक्छ, स्टुडेन्टको नेम हुन सक्छ, स्टुडेन्टको एड्रेस हुन सक्छ। यो के हो, स्टुडेन्ट भन्ने एउटा इन्टिटी हो। डेटाबेसमा हामीले कुनै पनि रियल वर्ल्ड अब्जेक्ट जुन पनि हुन्छ त्यसलाई हामी इन्टिटी भनेर भनिन्छ डेटाबेसमा, र त्यसको फिचर्स चाहिँ हुन्छ, त्यसलाई चिन्ने चाहिँ फिचर्स चाहिँ हुन्छ, त्यसलाई हामी एट्रिब्युट भनेर भनिन्छ। र हामीले रिलेशनल डेटाबेस म्यानेजमेन्ट सिस्टम जुन त्यो हाम्रो डेटाबेसलाई चाहिँ यसमा रिप्रेजेन्ट गर्दाखेरि यो टेबलको नेम भनेको एउटा इन्टिटी हो भने टेबल भित्रको जुन यो कोलमहरु हुन्छ यिनीहरु चाहिँ के हो एट्रिब्युट अफ दैट इन्टिटी हो, त्यसको फिचर्स हो, त्यसको क्यारेक्टरिस्टिक्स हो। त्यही भएर यो रोल नम्बर, नेम, एड्रेस जुन भयो यसलाई हामी के भनेर भनिन्छ फिल्ड भनेर भनिन्छ, किनकि यो एउटा रोल नम्बरको फिल्ड भयो यहाँ हुने डेटा, यो भनेको एउटा नेमको लागि फिल्ड भयो। यहाँ यसरी चाहिँ कुनै फिल्ड हुन्छ भने यो रोल नम्बरको लागि मात्रै फिल्ड भयो नि त, यो नेमको लागि हुने भयो, यो एड्रेसको लागि, यसलाई हामी के भनिन्छ फिल्ड। त्यही भएर यसलाई कोलम पनि भनेर भनिन्छ। एन्ड एभ्री फिल्ड हैज डेटा टाइप भन्ने हुन्छ के डेटाबेसमा। डेटा टाइप भनेको त के हो भने डेटा टाइप भन्ने बित्तिकै हामीले के बुझिन्छ टाइप अफ डेटा भनेर बुझिन्छ। हामीले जुन यो चाहिँ सी प्रोग्रामिङमा पनि बुझेको कुरा हो, किनकि यो हाम्रो 11 क्लासमा नै सी प्रोग्रामिङमा डेटा टाइप भन्ने कुराहरु आउँछ। सो दैट एभ्री फिल्ड्स को चाहिँ के हुन्छ एभ्री फिल्ड्स हैज इट्स डेटा टाइप, त्यसको आफ्नो डेटा टाइप हुन्छ। भनेको रोल नम्बर भन्यो भने त अब्भियसली यो के हुने भयो इन्टिजर हुने भयो, नेम भन्यो भने त्यो के हुने भयो नेम भन्यो भने त्यो क्यारेक्टर हुने भयो, अथवा त्यो स्ट्रिङमा हुन्छ, नेममा गएपछि हामीसँग सिंगल क्यारेक्टर हुँदा पो क्यार हुने भयो, अथवा त्यो फुल भ्यालु नेममा जाँदाखेरि हामीसँग के हुन्छ स्ट्रिङ भनेर हुन्छ। फोन नम्बर भन्यो भने फोन नम्बर हाम्रो लङ इन्टिजर हुन्छ। यसरी चाहिँ हाम्रो के हुन्छ एभ्री फिल्डको चाहिँ डेटा टाइप हुन्छ। अब फिल्ड भनेको त एट्रिब्युट भयो भने रेकर्ड भनेको के त, रेकर्ड भनेको सपोज अब कुनै एउटा चाहिँ स्पेसिफिक अब्जेक्टको चाहिँ भ्यालु जुन हो, यो एउटा चाहिँ रो जुन हुन्छ, सपोज यहाँ रोल नम्बर 1 छ, नेम राम छ, एड्रेस पोखरा छ सपोज भने यो 1 राम पोखरा यति चाहिँ जे भयो नि यो चाहिँ एउटा के भयो रेकर्ड भयो। सो यहाँ चाहिँ हाम्रो फिल्ड्स एन्ड रेकर्ड्स को डेफिनेसन नै छ। डेटाबेस फिल्ड इज अ सिंगल पिस अफ इन्फर्मेसन फ्रम रेकर्ड। फिल्ड क्यान बी आइदर म्यान्डेटरी अर अप्सनल। अब जुन हाम्रो फिल्ड हामीले भन्यो नि यो फिल्ड चाहिँ के हुन्छ भने सपोज फिल्डको केसमा चाहिँ कीहरु भन्ने हुन्छ डेटाबेसमा, जुन हामीले यहाँ अलरेडी प्राइमरी की, अल्टरनेट की, क्यान्डिडेट कीहरु भनेको छ। जुन चाहिँ हाम्रो प्राइमरी की छ नि त्यो प्राइमरी की चाहिँ जहिले पनि के हुनुपर्छ त्यो फिल गरेको हुनुपर्छ, भनेको जहिले पनि प्राइमरी की चाहिँ नल हुन पाउँदैन कहिल्यै पनि। त्यही भएर चाहिँ यहाँ के भयो भने हाम्रो डेफिनेसनमा चाहिँ फिल्ड क्यान आइदर बी म्यान्डेटरी अर अप्सनल। त्यो हाम्रो जुन चाहिँ नल हुन पाउँदैन भ्यालु चाहिन्छ भन्ने चाहिँ म्यान्डेटरी केसमा हुन्छ भने कहिलेकाहीँ हामीले नल पनि लेखेर छाड्न अथवा ग्याप पनि छाड्न सकिन्छ भने त्यो चाहिँ के भयो अप्सनल फिल्ड हुन्छ। यो चाहिँ के हो एट्रिब्युट अफ द टेबल हो अथवा एट्रिब्युट अफ एन इन्टिटी हो भनेर भनिन्छ। एन्ड डेटाबेस रेकर्ड भनेको चाहिँ अब त्यही फिल्डहरुको चाहिँ
कलेक्सन जसले चाहिँ एउटा सिंगल युनिटलाई चाहिँ रिप्रेजेन्ट गर्छ भने त्यो चाहिँ के भयो रेकर्ड भयो एन्ड देन नेक्स्ट भनेको हामीसँग डेटाबेस अब्जेक्ट हो डेटाबेस अब्जेक्ट भनेको चाहिँ हामीले डेटाबेस अब्जेक्टको बारेमा कुरा गर्दाखेरि दोज थिंग्स दैट वी कैन क्रिएट इन डेटाबेस युजिङ क्रिएट स्टेटमेन्ट हामीले जुन क्रिएट स्टेटमेन्टको थ्रुबाट डेटाबेससँग रिलेटेड केही जे चाहिँ हामी क्रिएट गर्न सकिन्छ त्यसलाई हामी के भनिन्छ डेटाबेस अब्जेक्ट भनेर भनिन्छ डेटाबेसलाई चाहिँ नर्मल्ली हामी यो सिम्बल जुन चाहिँ हामीले डायग्राम डेटाबेस बनाउनु पर्यो भने हामी यस्तो सिम्बलले चाहिँ नर्मल्ली डेटाबेस चाहिँ रिप्रेजेन्ट गरिन्छ अब हामीले चाहिँ those things that we can create under any database using create statement that is called as database object भनेर त भन्यो जुन SQL को चाहिँ क्वेरी छ त्यसमा क्रिएट भन्ने जुन छ त्यसको थ्रुबाट त्यो क्रिएट गर्न सकिने जे पनि हुन्छ त्यसलाई हामी के भनिन्छ डेटाबेस अब्जेक्ट भनिन्छ त भन्यौ के क्रिएट गर्न सकिन्छ त भन्यो भने हामी टेबल क्रिएट गर्न सकिन्छ भ्यूज क्रिएट गर्न सकिन्छ इन्डेक्सेस स्टोर्ड प्रोसिड्युरहरू अथवा मेनी मोर हामीले क्रिएट गर्न सकिन्छ तर अब अहिलेको जुन 12 क्लासलाई नै एउटा कलेज ओरिएन्टेड मात्रै भएर अथवा एक्जाम ओरिएन्टेड भएर हेर्दाखेरि हामीले टेबल चाहिँ मेनली बुझ्दा भयो एकदम नर्मली अरु चाहिँ जस्ट यो हुन्छ भनेर चाहिँ त्यसको नाम मात्रै के गर्दा हुन्छ मेन्सन गर्दा हुन्छ so that any defined object in the database which can be used to reference or store data is known as database object and यसलाई हामीले के भन्यो क्रिएट कमान्ड को थ्रुबाट चाहिँ क्रिएट गर्न सकिन्छ भनेर भन्यौ जसमा चाहिँ अब हामीले टेबल क्रिएट गर्यौं भने यो टेबलमा त के हुन्छ हामीले भ्यालुहरु स्टोर गर्न अथवा चाहिँ त्यहाँ भ्यालुहरु स्टोर भइसकेपछि त्यो भ्यालुहरु चाहिँ हामीले चाहिँ रिट्राइभ गर्न त्यसलाई चाहिँ अपडेट गर्न त्यसलाई चाहिँ डिलिट गर्न सकिने भयो नि त त्यो अपडेट डिलिट इन्सर्ट टेबलमा जति पनि हामीले अपरेसन गर्न सकिन्छ त्यसलाई हामीले चाहिँ म्यानिपुलेसन अफ डेटा भनेर भनिन्छ के सो एकदम कमन डेटाबेस अब्जेक्ट भनेको टेबल भयो व्हिच इज composition of row and column row भनेको चाहिँ हाम्रो रेकर्ड भयो भनेको थियो भने कोलम भनेको चाहिँ हाम्रो के भयो फिल्ड्स भयो एन्ड अरु जति पनि छ त्यो चाहिँ जस्ट नेम मात्रै याद गर्दा हुन्छ एन्ड देन हामीसँग की को कुराहरु छ अब की को कुरा गर्दाखेरि फर्स्टमा चाहिँ हामी की भनेको चाहिँ के हो त भनेर हेरौं के हामीलाई त सिलेबसले प्राइमरी की अल्टरनेट की एन्ड क्यान्डिडेट की मात्र भनेर दिएको छ तर त्यो बुझ्नु भन्दा अगाडि हामीले की भनेको के हो भनेर बुझ्नु पर्यो के की भनेको चाहिँ हाम्रो टेबलमा यस्तो फिल्ड हो फिल्ड भन्ने बित्तिकै एट्रिब्युट भनेर बुझ्नु पर्यो अब एट्रिब्युट भन्ना साथ हामीले सपोज हामीसँग स्टुडेन्ट भन्ने टेबल छ स्टुडेन्ट भन्ने टेबल छ भने हामीसँग स्टुडेन्टको रोल नम्बर स्टुडेन्टको फर्स्ट नेम स्टुडेन्टको लास्ट नेम स्टुडेन्ट को डेट अफ बर्थ स्टुडेन्ट को सपोज सिम्बल नम्बर पनि होला कुनै एउटा क्लास को रेकर्ड छ यो भने देन अब के भयो भने की भनेको चाहिँ यो फिल्ड भयो जसको चाहिँ एउटा के हुन्छ जसले चाहिँ रेकर्डलाई चाहिँ युनिकली आइडेन्टिफाई गरिरहेको हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ की भनेर भनिन्छ तर युनिकली आइडेन्टिफाई पनि कसरी गरिरहेको हुन्छ भन्ने कुराहरु डिफरेन्ट टाइप्स अफ कीजमा चाहिँ बेस्ड हुन्छ भनेको हामीसँग एउटा फर्स्टमा हामीलाई के दियो प्राइमरी की भनेर दिएको छ प्राइमरी की भनेको यस्तो की हो जसको भ्यालु चाहिँ एक अर्कासँग रिलेटेड हुँदैन भनेको एउटै क्लासमा स्टुडेन्टको रोल नम्बर के हुँदैन कहिले पनि सेम हुँदैन एउटै क्लास भित्र सो जुन कुरा चाहिँ अथवा जुन फिल्ड मल्टिपल स्टुडेन्टमा चाहिँ जुन फिल्डको भ्यालु कमन हुँदैन युनिक हुन्छ त्यसलाई हामी के भनेर भनिन्छ प्राइमरी की भनेर भनिन्छ बट अब यहाँ समटाइम्स हाम्रो चाहिँ हामीले की क्रिएट गर्दाखेरि चाहिँ हामीसँग डिफरेन्ट की हुन्छ अब यहाँ हामीले क्यान्डिडेट की छ अर्को क्यान्डिडेट की भनेको चाहिँ कस्तो हो भने जब चाहिँ टेबलको भ्यालुलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि हामीले मल्टिपल की युज गर्न सकिन्छ भने त्यो टेबलमा मल्टिपल की चाहिँ हामीले जेनेरेट गर्न सकिन्छ भने त्यसलाई क्यान्डिडेट की भनेर भनिन्छ भनेको यहाँ एउटा रोल नम्बर मात्रै भयो भने पनि रोल नम्बर युनिक हुने भयो अर्को हामी सिम्बल नम्बरले पनि कसैको युनिक डेटा रिप्रेजेन्ट गर्न सकिन्छ क्लासमा अथवा एउटै क्लासमा त फर्स्ट नेम लास्ट नेम डेट अफ बर्थ सबै सेम भएको पनि नहुन खासै हुँदैन नि त त्यही भएर यसलाई नै पनि हामी एज अ अर्को की चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्छौं भने
यो मल्टिपल कीहरूलाई हामी के भनिन्छ क्यान्डिडेट की भनेर भनिन्छ। तर हामीले अब यसरी क्यान्डिडेट की बनाउँदै गर्दाखेरि हामीले रोल नम्बर र एफ नेम चाहिँ क्यान्डिडेट की हो भन्न मिल्दैन के, किनकि रोल नम्बर चाहिँ आफैमा एउटा के हो युनिक की हो। यसले आफैमा कुनै पनि डेटालाई चाहिँ युनिकली रिप्रेजेन्ट गरिरहेको हुन्छ। त्यही भएर यसलाई हामी प्राइमेरी एउटा छुट्टै की क्यान्डिडेट की एउटा सेपरेट क्यान्डिडेट कीमा चाहिँ काउन्ट गर्न सक्छौं। अनि हामीले अब सिम्बल नम्बर प्लस अथवा अरु कुनै एल नेम डीओबी गरेर पनि क्यान्डिडेट की बनाउन मिल्दैन, किनकि सिम्बल नम्बर पनि के हो आफैमा एउटा युनिक की हो। त्यही भएर कुनै एउटा आफैमा युनिक की छ भने त्यसलाई अर्को क्यान्डिडेट की बनाउन चाहिँ हामी युज गर्न मिल्दैन। अनि अब यो हाम्रो प्राइमेरी की जुन छ नि, प्राइमेरी की चाहिँ जहिले पनि हाम्रो क्यान्डिडेट की को चाहिँ कुनै एउटा की हुन्छ भनेको हाम्रो अहिले प्राइमेरी की हामीले आइदर रोल नम्बर पनि लिन सक्छौं अथवा सिम्बल नम्बर पनि लिन सक्छौं। तर हामीले क्यान्डिडेट कीबाट प्राइमेरी की कुनै एउटा सिलेक्ट गरेर जुन चाहिँ रिमेनिङ रहन्छन् नि तिनीहरूलाई चाहिँ हामी के भनिन्छ अल्टरनेट की भनेर भनिन्छ। अब हामीसँग की त डेटाबेसमा अरु पनि हुन्छ हाम्रो लाइक प्राइमेरी की, फरेन की, युनिक की, सुपर की, क्यान्डिडेट की, अल्टरनेट की भनेर, बट हाम्रो सिलेबसले चाहिँ प्राइमरी, क्यान्डिडेट एन्ड अल्टरनेट की मात्रै भनेर हामीलाई दिएको छ। त्यही भएर हामीले अब क्यान्डिडेट की भनेको चाहिँ के बुझ्नु पर्यो, इफ आवर रिलेसनल स्केमा भनेको हाम्रो रिलेसनल डेटाबेस यो जुन छ यसलाई हामी रिलेसनल स्केमा भनेर भनिन्छ। एउटा रिलेसनल स्केमाको चाहिँ एउटा के हो एक्जाम्पल हो। So that if relational schema has more than one key, then to each key लाई हामी के भनिन्छ क्यान्डिडेट की भनिन्छ। मोर देन वान की छ जसले चाहिँ कुनै स्टुडेन्टको डेटा चाहिँ युनिकली आइडेन्टिफाई गर्न सक्छ भने त्यसलाई हामी क्यान्डिडेट की भनेर भन्यौं। किनकि क्यान्डिडेट की को केसमा चाहिँ all the key जुन छ all the keys that should satisfy the condition of primary key भनेको यहाँ हामीले क्रिएट गरेको सबै कीले चाहिँ जुन प्राइमेरी की को फिचर हुन्छ नि त्यसलाई चाहिँ फुलफिल गर्नुपर्छ भन्छ कि प्राइमेरी की को फिचर के हो जहिले पनि प्राइमेरी की मस्ट बी युनिक भनेको यसले कुनै पनि डेटा जुन छ कुनै पनि रेकर्ड एकजना इन्डिभिजुअल रेकर्डलाई चाहिँ यसले युनिकली आइडेन्टिफाई गर्न सक्नुपर्छ, त्यसैलाई नै हामी प्राइमेरी की भनेर भनिन्छ। एन्ड देन यो क्यान्डिडेटहरु की मध्येकै कुनै एउटा की जसलाई हामीले चाहिँ प्राइमेरी की भनेर आइडेन्टिफाई गर्न सकिन्छ त्यो प्राइमेरी की भयो। एन्ड देन जुन हामीले प्राइमेरी की सिलेक्ट गरेर अरु रिमेनिङ हुन्छ त्यसलाई अल्टरनेट की भनेर भनिन्छ। सो यहाँ प्राइमेरी की भनेको चाहिँ वान अर मोर कोलम जुन डेटाबेसको चाहिँ हाम्रो डेटाबेस टेबलको वान अर मोर कोलमबाट चाहिँ बनेको की जसले चाहिँ कुनै एउटा रो भनेको त एउटा स्टुडेन्ट हो नि त, सपोज S1 S2 कुनै एउटा स्पेसिफिक स्टुडेन्टको रेकर्डलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्छ भने त्यो के भयो प्राइमेरी की भयो। प्राइमेरी की को चाहिँ मेन युज भनेको चाहिँ कुन केसमा हुन्छ भने हाम्रो डेटाबेसमा त धेरै टेबलहरु हुन्छ, स्टुडेन्ट टेबल, टिचर अथवा स्टुडेन्टहरुको जुन इनरोल्ड सब्जेक्टहरु यस्तो डिफरेन्ट टेबलहरु हुन्छ डेटाबेसमा। अब अहिले यसलाई सुरुमै डेप्थमा भन्दा पनि हामी गर्दै जाँदाखेरि बुझिन्छ नै, हाम्रो सिलेबसले कति मागेको छ त्यो अनुसार हामीले हेर्दै जाँदाखेरि हामी बुझिन्छ। यसरी मल्टिपल टेबल एउटै डेटाबेसमा हुँदाखेरि तिनीहरु बीचमा चाहिँ रिलेसन क्रिएट गर्नको लागि तिनीहरुलाई कनेक्ट गर्नको लागि चाहिँ प्राइमेरी की युज हुन्छ भनेर चाहिँ हामीले के गर्नु पर्यो बुझ्नु पर्यो। अनि अब हामीले चाहिँ प्राइमेरी की भनेको त कस्तो हो त, प्राइमेरी कीले जहिले पनि कुनै इन्डिभिजुअल एन्टिटी जुन छ अब्जेक्ट जुन छ त्यसलाई चाहिँ युनिकली चाहिँ डिफाइन गर्छ भनेको हामी कतै बैंकमा गयौं भने स्पेसिफिक कस्टमर कसैले गएर आफ्नो डिटेल हेर्न खोज्यो भने बैंकमा के गर्छ त्यो इन्डिभिजुअल कस्टमरको चाहिँ अकाउन्ट नम्बरको थ्रुबाट चाहिँ हेरिन्छ। त्यही भएर बैंकले के गर्छ हामीले के इन्स्ट्रक्सन त्यहाँ चाहिँ सोध्न खोज्यौं भने हाम्रो बैंकसँग रिलेटेड हाम्रो अकाउन्टसँग रिलेटेड देन त्यहाँ हामीले चाहिँ के गर्छ त्यहाँको स्टाफले अकाउन्ट नम्बरहरु माग्छन्। इन्स्योरेन्स कम्पनीहरुमा गयो भने त्यहाँको मेम्बर नम्बर माग्छ। स्कुल कलेजको केसमा चाहिँ हामीले केही पेमेन्टहरु गर्न गयौं अथवा हामी केही फर्महरु फिलअप गर्न गयौं भने चाहिँ त्यहाँ के हुन्छ आइदर रोल नम्बर, सिम्बल नम्बर, रजिस्ट्रेसन नम्बर मागेको हुन्छ। किनभने यो कुराहरु चाहिँ एक अर्कासँग कहिले पनि के हुँदैन सिमिलर हुँदैन, यिनीहरु चाहिँ एउटा इन्डिभिजुअल अब्जेक्टको लागि के हुन्छ युनिक हुन्छ। यो चाहिँ प्राइमेरी की को कुरा भयो।
देन हामीसँग क्यान्डिडेट की भनेको हामीले अलरेडी भनिसक्यौं क्यान्डिडेट की भनेको एनी फिल्ड इन टेबल दैट कुड बी युज्ड एज प्राइमेरी की जसलाई चाहिँ प्राइमेरी की को एज अ प्राइमेरी की हामी युज गर्न सकिन्छ त्यो चाहिँ क्यान्डिडेट की हो यो इट क्यान बी नेचुरल की सरोगेट की कम्पोजिट की भनेको चाहिँ यो चाहिँ हामीसँग अरु पनि यिनीहरु चाहिँ डिफरेन्ट कीहरु हुन्छ यसलाई हामीले अहिले यो इग्नोर गर्दा पनि भयो जस्ट के बुझ्नु पर्यो भने क्यान्डिडेट की भन्दाखेरि इफ आवर डेटाबेस टेबल हैज मोर देन वन की then each of them is called as candidate key and in case of candidate key all keys that we have selected as candidate key must satisfy the condition of primary key भनेर बुझ्नु पर्यो and then alternate key को केसमा चाहिँ any of the candidate key that are not the primary key अब त्यो धेरै candidate key हुन्छ C1 C2 C3 अघि सो गरेको जसरी त्यो मध्ये हामीले कुनै एउटालाई चाहिँ एज अ प्राइमेरी की युज गरिन्छ किनकि जहिले पनि एउटा टेबलमा प्राइमेरी की चाहिँ एउटा मात्र डिफाइन गरिन्छ तर प्राइमेरी की पनि के को क्याटेगोरीमा पर्छ कुनै एउटा चाहिँ क्यान्डिडेट की भित्र पर्छ के प्राइमेरी की पनि एन्ड जुन चाहिँ रिमेनिङ क्यान्डिडेट कीहरु हुन्छ त्यसलाई चाहिँ हामी के भनिन्छ अल्टरनेट की भनिन्छ सो दैट दे आर एन अप्सन अर अल्टरनेट टु द प्राइमेरी की त्यही भएर यसलाई अल्टरनेट की भनिएको हो सो यही भयो हाम्रो 1.2 मा देन हामी नेक्स्ट चाहिँ हाम्रो 1.3 मा के छ त्यसलाई हेर्छौं सो थ्यांक यू फर वाचिङ दिस भिडियो एन्ड इफ देयर इज एनी कन्फ्युजन एनी प्रब्लम एनी क्वेरीज देन यू क्यान कमेन्ट डाउन बिलो एन्ड थ्यांक यू